बिना तेल को दियो झै बल्दैन, दियो झै बल्दैन, ए एक्लै एक्लै जिन्दगी चल्दैन, गोरखा मन कामना। हे केटा सँग मलाई गर्दिन, मलाई गर्दिन, माया मोहमा म त पर्दिन, गोर्खा मन कामना। दोहोरीमा खेल्छौ र जुहारी, खेल्छौ र जुहारी, ए मन मिले बनाउँछु बुहारी, गोर्खा मन कामना। ए मायाले अङ्गालो बेर्न मन, अङ्गालो बेर्न मन, मलाई तिम्रो छोरालाई हेर्न मन, गोर्खा मन कामना। दर्शकबिन, नेपालमा के हुन थाल्यो, के हुन थाल्यो अहिले पछिल्लो समयमा? लोकदोहोरीमा नेपालीहरूले धेरै सुन्न थालेका छन्। लोकदोहोरी भाका भनेपछि धेरैले सुन्नुहुन्छ। आज मैला मैला बिच नै ठुलो घम्सा घम्सी हुनेवाला छ, बिचमा फाइट पनि हुनसक्छ। सबैले भिडियोलाई सेयर गरिदिनु होला। हामीसँग यतापट्टि सरस्वती बुढा हुनुहुन्छ, यतापट्टि मुना कणेल हुनुहुन्छ। उहाँ धनगढी, उहाँको घर बर्दगुरिया कैलाली हो, र हामीसँग उहाँहरू इन्द्रेणीसम्म पुगिसक्नु भएको छ। दुवैजना एकदम भाइरल कलाकारहरू पनि हुनुहुन्छ। उहाँहरूसँग आज हामी घम्सा घम्सी दोहोरी खेल्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरुवात गर्छौँ दोहोरीबाट। कताबाट सुरुवात गरौँ, अलिकति आफूलाई पनि अप्ठ्यारो लागिरहेको छ। अब झ्याप्पै म यहाँबाट उठेर उता जानेछु, किनभने उहाँहरूको दोहोरीमा अहिले हानाहान चाहिँ नगर्नु होला। दोहोरीबाट समाजमा भइरहेका गतिविधिको विषयमा, माया प्रीतिको विषयमा गाउनु होला। आज केटा हुनुहुन्न, म थिएँ, मलाई त गीत गाउन आउँदैन, अलिअलि गाएको, उहाँहरूसँग सक्दैन म गाउन। त्यसैले मैला मैला बिच नै दोहोरी घम्सा घम्सी हुँदैछ, सुरुवात यहाँबाट गर्छौँ। हजुर, सबैजनालाई नमस्ते, नमस्कार भन्न चाहन्छु म सरस्वती बुढाको तर्फबाट। है, सबैले माया गरिदिनु होला। मैले यहाँ अघि पनि दिएको थिएँ इन्टरभ्यू भिडियो चाहिँ, दर्शकबिनहरूले उहाँको भिडियो पनि हामीले केही महिना अगाडि भिडियो प्रसारण गरेका थियौँ, र उहाँको पनि भिडियो प्रसारण गरिसकेका छौँ। त्यहाँ गएर हेर्नुहोला, उहाँ कहाँबाट केबाट कसरी आउनुभयो, सबै कुराहरू त्यहाँ भिडियोमा भेटाउन सक्नुहुन्छ। वैज्ञानिक मिडियामा तपाईँहरू नाम सर्च गर्नुहोला, उहाँको भेटाउन सक्नुहुन्छ। अब सुरुवात गर्नुहोस्। हे लायो माया भइरहेछ अति, भइरहेछ अति, हे मन तिमीले पार्छौ र सरस्वती, गोर्खा मन कामना। झ्याप्पै माया लाई हालम भने नि, ठिक छैन जमाना, पार्थ्यौ र अति, पार्थ्यौ र अति, ए मन पार्छौ र तिमीले सरस्वती, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना। हे ध्यान त मेरो त्यतै गयो र, त्यतै गयो र, केटी केटी लपर्ने भयो र, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना, त्यतै गयो र, त्यतै गयो र, केटी केटी लपर्ने भयो र, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि, ठिक छैन जमाना। दर्शकबिनहरूले पहिलो ब्याटल सुनिसक्नु भएको छ। अब यसपछि उहाँहरूको घम्सा घम्सी हुनुहुन्छ, म यहाँबाट अलि पर जान्छु। तपाईँहरूले सबैले भिडियो सेयर गरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला। नेपालमा केटा र केटीहरूले गाएको त देख्नु भएको छ, तर केटी केटीले गाएको देख्नु भएको छैन होला। आज तपाईँहरूलाई देखाउँदैछौँ के हुन्छ यसपछि, पछि भन्नेछौँ हामी। हे नानी तिम्रो साँच्चै नै दिल छ र, साँच्चै नै दिल छ र,
ए तिम्रो मनमा पिराती लाउन झै मिल्छ र गोरेखा मन कामना च्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना साँच्चैकै दिल छ र साँच्चीकै दिल छ र ए नानी तिम्रो मनमा पिराती लाउन झै मिल्छ र गोरेखा मन कामना च्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना हे केटासँग मलाई गर्दिन मलाई गर्दिन माया मोहमा म त पर्दिन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना म माया गर्दिन म माया म गर्दिन सांसारिक मोहमा पर्दिन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना बिन तेलको दियो झैँ बल्दैन दियो झैँ बल्दैन ए एक्लै एक्लै जिन्दगी चल्दैन गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना दियो झैँ बल्दैन दियो झैँ बल्दैन ए एक्लै एक्लै जिन्दगी चल्दैन गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए मनको भारी कोहीसँग मेटिन कोहीसँग मेटिन असल साथी अहिलेसम्म भेटिन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना कोहीसँग मेटिन कोहीसँग मेटिन असल साथी अहिलेसम्म भेटिन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना दोहोरीमा खेल्छौ र जुहारी खेल्छौ र जुहारी ए मनमिले बनाउँछु बुहारी गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए खेल्छौ र जुहारी खेल्छौ र जुहारी ए मनमिले बनाउँछु बुहारी गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए मायाले अङ्गालो बेर्न मन अङ्गालो बेर्न मन मलाई तिम्रो छोरालाई हेर्न मन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना अङ्गालो बेर्न मन अङ्गालो बेर्न मन मलाई तिम्रो छोरालाई हेर्न मन गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना जिन्दगीमा बाटेको
डोरा हो नानी बाटेको डोरा हो ए मेरो होइन दाजुको छोरा हो गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए बाटेको डोरा हो बाटेको डोरा हो ए मेरो होइन दाजुको छोरा हो गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए तिम्रो भाभै बुहारी बन्नी थे बुहारी बन्नी थे सानी सासु बोलाउँदै भन्नी थे गोर्खा मन कामना अर्खाको छोरासँग त के जानु र है दाईको छोरा भनेपछि त झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना बुहारी बन्नी थे बुहारी बन्नी थे हाई ठुलो सानी सासु भन्नी थे गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए दाईको छोरा नामो के हिमाल उसको एकदममा ज्ञानु छ एकदममा ज्ञानु छ ए मेरो छोरा हे नानी एकदम झैँ सानो छ गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना एकदमै ज्ञानु छ एकदमै ज्ञानु छ ए मेरो छोरा हे नानी सानो छ गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना हे भन्दिन म लबैमा पर्दिम है लबैमा पर्दिम है मैले छोरी पाउँछु के तिम्रो छोरासँग बे गर्दिम है गोर्खा मन झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना मेरो छोरा हे नानी ग्यारको हे नानी ग्यारको ए तिमी लाग्छौ चौध नै बाह्रको गोर्खा मन कामना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना मेरो छोरा सानो छ के दाईको छोरा छ ठुलो हे थाहा छ मलाई ठुलै भाछ अब त रुन्न अब त रुन्न दुई चार वर्ष फरक भएकै हुन्न गोर्खा मन केटी मात्र कान्छी हुने भन्ने छ र कहिलेकाहीँ त केटी जेठी भए पनि केही हुन्न झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना